आदरणीय दर्शक महानुभावहरू, आज विशेष गरेर हामी डाक्टर सुभाष सुब्बा लिम्बुज्यूको अन्तिम विकल्पमा आइपुगेका छौँ र यो सिन्धुपाल्चोकको विशेष गरेर दुईवटा गाविसबाट अथवा 12 विषय नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाबाट केही नानीहरू बालबालिकाहरू उहाँकोमा चाहिँ अस्थायी सेल्टरको लागि उहाँको संस्थामा आउनुभएको छ र यो कसरी यहाँसम्म आइपुगे, यसको व्यवस्थापनको बारेमा डाक्टर साहबले अलिकति हामीलाई बताइदिनुहोस् न। नमस्ते अनि जयमसी सबै मेरा शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू। अहिले यो जुन सिन्धुपाल्चोकको क्षेत्रमा बाढी पीडित भएको बारेमा चाहिँ उहाँबाट मलाई खबर अब बाहिर गर्नुभयो। उहाँले चाहिँ सर यस्तो यस्तो भयो, सबै घर लग्यो, घरबारविहीन भयो, के गर्न सकिन्छ कि भनेर चाहिँ सोधिरहनु हुँदा अब घरबारविहीन भयो भनेपछि त अलिकति समाजसेवा गर्दै आएपछि त घरबारविहीन भएपछि त गाह्रै होला भन्ने सम्झेर चाहिँ हुन्छ नि त त्यहाँनिर तपाईँले सिफारिस बनाउनुहोस्, सिओबाट, नगरपालिकाबाट, वडाबाट केही मात्रामा चाहिँ म सहयोग गर्न सक्छु भन्ने हुँदाखेरि चाहिँ अहिलेलाई चाहिँ उहाँले जति पनि यो वडाबाट कागजपत्र बनाएर 18 जना बालबालिकाहरू उहाँको आफ्नो आमा बाबु परिचय हुनुहुन्छ। अहिले मैले जुन यहाँनिर सहयोग दिइरहेको हाम्रो निजी अर्गनाइजेसनमा चाहिँ संस्थामा चाहिँ यो चाहिँ उहाँलाई केही दिन या महिनाको लागि अस्थायी सेल्टरको रूपमा चाहिँ अब यो चाहिँ मैले गर्नु एउटा मानवताको नाताले गर्नुपर्छ। मानव मैले उदाहरण दिउँ, एउटा बाटोमा बाइकमा हिँड्दैछ, प्रात लडेको मान्छे होइन, लाङ्गे पछाडि बिचार त्यो मान्छे। अब मैले पखै कानुनी प्रक्रिया पुऱ्याएर आउँछु म तिमीलाई उठाउनु भने नि त बिचार त्यो मान्छे त मर्न सक्छ नि। त्यति बेला त मैले एउटा मानवताको नाताले मद्दत गर्नुपर्छ नि। यो पनि यस्तै हो। अहिले मौसमविदहरूले अब 1 हप्ता लगातार पानी पर्छ भनेर भनिरहनु भएको छ, सुनिरहेको छौँ होइन। हुनसक्छ यो बालबालिकाहरू अस्ति त जति भत्कियो आज यहाँ आएपछि भरे बेलुका झन् त्यो सोत्तर भएर जाने थियो कि नआएकोमा, त्यो पनि हुनसक्छ त्यो बाटो। र अब नपत्याउ पनि कसरी, बाहिर यत्रो पानी परिरहेछ, यहाँदेखि परेर लगातार चाहिँ यो पानी गाह्रो भयो नै होला नि त। त्यही भएर चाहिँ मसँग अलिकति ठाउँहरू कन्जेस्टेड हुँदै पनि एउटा मैले मेरो हाम्रो एउटा गेस्ट हाउसको फ्लोर चाहिँ सबै खाली गरेर केही दिन अब महिना भनौँ अस्थायी रूपमा चाहिँ उहाँलाई म राख्छु। त्यति बेला चाहिँ म उहाँनिर घरहरू उहाँले आफ्नो बनाउनु भयो, उहाँको आमा बाबाले बनाउनु सक्नु भएपछि चाहिँ हामीले चाहिँ उहाँलाई फेरि यो नानीहरूलाई चाहिँ उहाँको आफ्नो जिम्मा लगाउने इच्छा गरेका छौँ। तर तीमध्ये पनि कतिजना नानीहरू चाहिँ एकदम वास्तविक पीडितहरू रहेछ। हामीले चाहिँ वास्तवमा नानीहरू कसलाई चाहिँ राखिरहेका छौँ भने जसको आमा बाउ कोही छैन सहारा। अब के गर्छ त्यो नानी, त्यतिकै छोडिदियो भने त बिचरा बाटोतिर डुलिने मात्रै होला। उनीहरूलाई हामीले ल्याएर चाहिँ पढाइदिउँ, एउटा बाटो देखाइदिनु सक्यौँ। यो पनि एउटा राम्रो पुण्य कमाउने एउटा बाटो हो भनेर चाहिँ हामीले बिना विदेशीको कुनै पनि सहयोग नलिकन आफ्नो 10 नङ्ग्रा खोयाएर मैले चाहिँ मिहिनेत गरी अहिले कति बालबालिका छ भने अब यही अस्थायी 18 जना बालबालिका लिएर आएका छन्। अहिले उहाँहरूले चाहिँ मैले हाम्रो आफ्नो लगानीमा मिहिनेतमा होइन हामी जस्तो खान्छौँ उनीहरूलाई पनि त्यस्तै दिएर चाहिँ हामीले मद्दत पुर्याएको मात्रै हो। कसैले यसलाई अन्यथा नलिदिनुहोस्। तर के हुन्छ भने अब यो 1 महिना 2 महिना दौरानभित्र चाहिँ हाम्रो आफ्नो संस्थाको विशेष व्यक्तिहरूलाई चाहिँ हामी त्यहाँनिर छानबिनको लागि पठाउँछौँ। यदि तीमध्ये पनि वास्तविक पीडितै उहाँ हुनुहुन्छ, एकदमै अब नसकिने खालको रहेछ भने चाहिँ उहाँहरू गएर उहाँ सिडिओलाई भेटेर अनि त्यसपछि प्रहरीबाट, वडाबाट, नगरपालिकाबाट कागजपत्र बनाएर कानुनी प्रक्रिया पुऱ्याएर मात्रै हो यो मान्छे चाहिँ तपाईँको संस्थामा राखेर हेरविचार गरिदिनुहोस्, पढाइदिनुहोस् भनेर सरकारबाट अनुमति हामीलाई दिनुभयो भने मात्रै राख्छौँ। अहिले चाहिँ हामीलाई सरकारी निकायहरूबाट पनि अन्यथा केही नसम्झाउनुहोस्। हामीले कसैलाई अब पानीले परिरहेछ, बाटो केही छैन, भिजिरहेछ, मैले एउटा छाता त उडाइदिनु पऱ्यो नि। एउटा मानवताको नाताले चाहिँ यही मात्रै काम चाहिँ गरेर यो नानीहरूलाई चाहिँ हामीले केही समयको लागि र 1-2 महिनाको लागि चाहिँ हामीले यहाँनिर राख्छौँ। हजुर डाक्टर साहब, विशेष गरेर निजिनिया अर्गनाइजेसनले यो कोभिड-19मा के कस्तो राहतहरू बाँड्नुभयो र अरू के सेवाहरू गर्दै हुनुहुन्छ, अलिकति बताइदिनुहोस् न यो सँगसँगै। जब लकडाउन सुरु भयो त्यसो लगत्तै मैले सबभन्दा पहिला चाहिँ मास्क, सेनिटाइजर आफै बनाएर मास्क अनि यो ग्लोभ्स, बिस्किट, चिसो, चिप्सहरू चाहिँ हामीले विशेष प्रहरी निकाय, आर्मीका सरकारी
दाजुभाइहरू खटिनु भएको 3 महिना खटिने ठाउँमा र बुथहरूमा बाँड्यौँ। त्यसपछि हामीले चाहिँ राहत करिब 8,000 घरलाई राहत बाँड्यौँ। हामीसँग प्रशस्त पैसा भएर भएको होइन, मान्छेको मन हो गर्नलाई है, प्रशस्त पैसा भएर होइन, मन छ भने चाहिँ हामीले सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले राहत पनि बाँड्यौँ र धेरैजनालाई सहयोग गर्नुपर्ने ठाउँमा गऱ्यौँ। र एउटा त घरबार केही पनि नभएकोले आमा छोरी थियो, उनीहरूलाई चाहिँ ल्याएर मैले यहीँ नै राखेको पनि छु उहाँलाई चाहिँ। अब यो बालबालिकाहरू चाहिँ अब संवेदनशील हो होइन, नेपाल कानुनले चाहिँ बालबालिकाहरूलाई प्रसार गर्दा पनि बन्देज गरिएको छ। अनि कानुनी रूपमा तपाईँले कसरी त्यो मिलाएर हुन्छ? जुन चाहिँ अहिले हामीले कानुन रूपमा सबै दर्ताहरू गरेर सूचना दिएर नै गरेका छौँ। अब नगरौँ, मैले यति पनि मद्दत गरिनँ भने त्यो बालबालिका भोलि गएर झन् फटा बिग्रिने भयो भने त नमजा हुन्छ। पढाइदिने काममा त पढाइदिन सक्छ होला, उसलाई पनि घाँस बाँस कबासको व्यवस्था गरेर भोलि बाटो देखाएर त ऊ आफ्नो ठाउँमा जानु सक्छ या केही गरिदिन सक्छ। त्यही एउटा हाम्रो, तर हामीले त्यसमा चाहिँ कसैबाट 1 रुपियाँ पनि सहयोग लिएका छैनौँ अनि कसैले सहयोग पनि दिनु पर्दैन। हामी कसैलाई आह्वान पनि गर्दैनौँ। हामी जति यहाँनिर मेहनत गर्छौँ त्यही भएर चाहिँ हामीले बालबालिकालाई चाहिँ सहयोग गरिरहेको छौँ। बालबालिकाहरूलाई तपाईँहरूले स्थानीय सरकारसँग कस्तो संविधान भूमिका खेलिरहनुभएको छ वा कस्तो कार्यकर्ताहरू युवाहरूसँग स्वीकृति भएको छ? स्वीकृति लिने ठाउँमा त हामी स्वीकृति लिएर बिना स्वीकृति त हामीलाई कहाँबाट ल्यायो, कसको छोरा छोरी भइहाल्छ नि त, तर स्वीकृति त दिएको छौँ हामीले। कानुनी बाटोहरू सबै तपाईँहरूले क्लियर गरेर त्यो त क्लियर छ, नभए त किनभने हामीले आखिर त्यो बालबालिकालाई यहाँ राखेर हामीले कुनै नराम्रो प्रकारले हामी काम सिकाएको छैनौँ, बाहिरतिर माग्न पठाएको छैनौँ। हामीले मजाले उनीहरूले खाने बस्ने व्यवस्था गराएर राम्रो होस् बिचरा। कसैलेको एउटा भुँडी भरिन्छ भने भोलि त दुःखीको भुँडी भरिदिन सक्छ भने यो जस्तो पुण्य र यो जस्तो धर्म त कुनै पनि होइन भन्ने हेतुले चाहिँ हामीले यसरी त्यो विभिन्न एकदम आमा बाउ नहुनेलाई मात्रै हामीले चाहिँ गरिरहेको छौँ। र अहिले आएको चाहिँ प्रायः कतिको आमा बाउ छैन, कतिको आमा बाउ अपङ्ग रहेछन्, कोही चाहिँ आमा बाउ भएर पनि असक्षम रहेछन्। अब घरै लग्यो के गर्ने, घरै लगेपछि त अब उपाय नै भएन। त्यो भएर चाहिँ अहिले हामीले अस्थायी सेल्टरको रूपमा चाहिँ उहाँलाई आश्रय दिन लागेको छ। बालबालिकाहरूले तपाईँले यो दुःखमा चाहिँ कसरी थाहा पाउनुभयो? त्यो त मैले खोज्दै खाएको होइन नि। दुःखमा परेको चाहिँ त्यहाँ मान्छे यहाँनिर जानु त उहाँले मद्दत गर्नुहुन्छ होइन। त्यो त हामीलाई ल्याएर यत्रो हात बाँध्नुभयो, हामीलाई ल्याएर त खानेकुरा दिनुभयो, हामी लुगा थिएन हामीलाई लुगा दिनुभयो, उहाँले गरिदिनुहुन्छ कि भनेर यसरी नै एक कान दुई कान हुँदैखेरि यो त साह्रै पिँढी उसको केही बिजोग छ सर। अब यो मान्छे चाहिँ अब छैन भनेपछि चाहिँ हामीले उनीहरूलाई माया त गर्नु पर्यो। अप्ठ्यारोमा परेकाहरूलाई तपाईँले सेवाको लागि काठमाडौँमा ल्याउनु भएको छ, कतिजना हुनुहुन्छ अरू? अहिले 15 जना छ। अब जस्तै यहाँ ल्याइसकेपछि उहाँहरूको निम्ति गर्नुपर्ने अब जिम्मेवारीको कुराहरू धेरै हुन्छ अनि राज्यले पनि तपाईँलाई चाहिँ अब केयर गर्न सक्छ, त्यतिखेर के गर्नुहुन्छ? कुन चाहिँ अहिले भएको कि पहिला? अहिले भएको। अहिलेको त मैले तपाईँलाई भनिहालेँ नि, अस्थायी। हजुर। अब अस्थायीमा पनि राज्यले पनि किन गरिस्, आफू पनि गर्दैन अनि गर्नेलाई पनि किन गरिस् नभनिदिएर चाहिँ धन्यवाद तपाईँले गरिदिनु भएको छ, हाम्रो एउटा नेपालको के अरे छोराछोरीलाई चाहिँ मद्दत गरिदिनु भएको छ भन्ने प्रकारले हेर्नु पऱ्यो, ठुलो भन्ने हेर्नु पऱ्यो। अब अहिले मैले नि हेरिदिनँ भने हेर्नु त बिचरा बिजोग बनाएर ल्याएको छ, एउटा गाडीमा हालेर उहाँलाई ल्याउनु भएको छ, तपाईँले हेर्नुहोस् भनेर हामी ल्याएको छ। यतिलाई त अब हामीले बस्ने ठाउँ त दिनु पऱ्यो नि त, केही समयको लागि त भनेको छु। म उहाँलाई राख्ने पढाउने भनेको त छुइनँ मैले। जस्तै बाढी पीडितको लागि हेर्ने जिम्मा त सरकारको पो हो त, तेरो कसरी हो भनेर राज्यले गर्यो भने? अब सरकारले त अब कोरोना हेर्दै बिजी छ उहाँहरू, यता र उता सबै कति ठाउँ मिलाओस्। हामी इच्छा गर्छौँ सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले पनि त हेर्ने ठाउँ पनि हुनुपर्ने ठाउँ पनि हेरोस्। सबै गर्नैपर्छ सरकारले भन्ने त छैन होला नि। हामी पनि एउटा प्राइभेट सरकारै सम्झौँ न त अहिले थोरै 1 हप्ताका लागि हामीले मद्दत गरिदिउँ न त। अब यो मद्दत गर्दै गरेको बच्चाहरूलाई चाहिँ सरकारको निकायबाट लु यो बच्चालाई चाहिँ हामी लान्छौँ है भन्नुभयो भने त ठिकै छ, ल लानु। अब ठुलो सेल्टरमा लगिदिनुहोस्, हामी अहिले चाहिँ भिज्न दिँदैनौँ, भोको रहने दिँदैनौँ भनेको मात्रै हो। त्यही भएर सरकारकै बाटोमा त किन ताकिरहनु हो, मैले पनि त गर्नु सक्छु नि एउटा देशलाई सघाउनुलाई भनेको। जस्तै 15जनालाई यहाँ ल्याउनु भएको छ तपाईँले, 18जना 18जनालाई यहाँ लिएर आउनुभएको छ, उनीहरूको अवस्था तपाईँले चाहिँ यसो सर्वेक्षण गर्दाखेरि कस्तो कस्तो देख्नुभयो त्यहाँ? जस्तै अब बाढी पहिरोबाट विस्थापित भएकोहरू हुनुहुन्छ उहाँहरू, अनि कोही बुवा मम्मी नभएको पनि भन्नुभयो, के कस्तो रहेछ त्यहाँ? तपाईँ आफै गएर त्यहाँ? मैले यस्तो भने म आफै गएर भन्दा पनि भाइ मसँग सम्पर्कमा आइरहनु भयो,
सर यहाँ त बिजोकै छ सबै ओह्रालो सबै बगायो अनि मैले अब बगायो भनेर त मैले त अब आँखा चिम्लेर त बस्नु भएन फेरि पनि खै देखाउ त भन्नु मिलेन अहिले त देखाउ त भनेर देखाउन सक्छ पहिला त देखाउ त भनेर त्यही पुग्नु पर्थ्यो नि अहिले त देखाउ त भन्दा उहाँले वाट्सएपबाट भाइबरबाट फत्त फोटो खिचेर भाइबरबाट सर हालिदिनु भयो क्या बगेको ठाउँहरू बच्चाहरू बिजोग भएका सानो जस्ताले मात्रै बरु अहिलेको स्थितिमा चाहिँ त्यो घर चाहिँ त्योभन्दा अलिक स्ट्यान्डर्डको चाहिँ हाम्रो सुँगुरको घर हुँदो रहेछ क्या अब उहाँको त्यस्तो जस्तो अडार मात्रै बसिरहेको छ भनेपछि त मन पोल्छ ए साह्रै त्यस्तै भएछ भन्दा अहिले पनि म पनि होसियारी भएको यहाँ तपाईँहरूलाई बोलाएर यो कुरा सन्देश दिन चाहेको चाहिँ अहिले केही क्षणको लागि मात्रै राखिदिएको हुँ उहाँको फेरि आफन्तहरूको बनिसकेपछि चाहिँ खबर गरेर उहाँहरू आमा बाउले लिएर जान सक्नुहुन्छ यदि राज्यले अनुमति दियो भनेपछि तपाईँले उहाँहरूलाई निरन्तर रूपमा लामो समयसम्म केही सेवा दिने योजना गर्नुभएको छ राज्यबाट सरकारबाट चाहिँ अनुमति दिनुभयो जस्तै हाम्रो सिडिओ छ यहाँ होइन अब मन्त्रालय छ राज्यले अनुमति दिनुभयो भने चाहिँ उहाँलाई बस्ने पढाउने व्यवस्था चाहिँ हामी गर्छौँ तर हामी कोसिस गर्छौँ सकभर हामी उनीहरूलाई पढाइदिउँ बसाइदिउँ भन्ने हो तर हामी कसैको सहयोग चाहिँ दिँदैनौँ अब बाढी पहिरोबाट विस्थापित भएकाहरू जस्तै सिन्धुपाल्चोकबाट त ल्याउनु भयो देशभरि विभिन्न बाढी पहिरोबाट विस्थापित भएका व्यक्तिहरू त्यस्ता बालबालिकाहरू पनि छन् देशैभरिका बालबालिकाहरूलाई ल्याउनुहुन्छ कि सिन्धुपाल्चोकमा मात्रै केन्द्रित हुनुहुन्छ त्यसै भएर त फेरि अटाउनु पऱ्यो सरकारले लुगाइ गर्नै पर्छ भन्दा टुलिकल खोलिदिनु पऱ्यो होइन र त्यो त म मात्रै होइन नि त अरू पनि यस्तो दाताहरू हुनुहुन्छ मसँग जति सम्पर्क आयो मेरो नजरमा मैले मद्दत गरेँ अब यस्तो कतिजना संस्थाहरू छन् उहाँले नि त उहाँलाई मद्दत सबै मैले गर्नुपर्छ भने होइन नि मैले त ल है अहिले थोरै समयको लागि चाहिँ मैले यति चाहिँ गरिदिन्छु पानी परिरहेछ बाहिर भिज्नु चाहिँ दिनु भएन तपाईँलाई 9 दिनसम्म थुनामा राखियो फेरि यही कारणले पनि तपाईँलाई पुलिसले गिरफ्तार गरेर समाजको समाजमा देखिन्छ नि त्यो विषय र यो विषय त आकाश जमिन फरक हो होइन अब यो जमिनमा त यो त्यो विषय नै होइन यो त्यो विषयलाई हामी फेरि बादमा कुरा गर्न सक्छौँ तर यो विषयमा चाहिँ हामी नजाउँ अहिले होइन यो विषय चाहिँ दर्शक महानुभावहरू अहिले चाहिँ विशेष गरेर निजिनिया अर्गनाइजेसनले बाढी पहिरोमा परेका अपाङ्ग भएका र विशेष गरेर बाढी पहिरोले सिन्धुपाल्चोकमा घर नै नभएका एकदमै अप्ठ्यारोमा परेका 18 जना नानीहरूलाई अस्थायी रूपमा चाहिँ सेल्टरको व्यवस्था गरेको छ र यसको व्यवस्थापनमा चाहिँ संयोजकको भूमिका निभाउनु भएको छ सोम नर्बुजीले हामी नर्बुजीलाई पनि स्वागत गर्न चाहन्छौँ किन र कसरी तपाईँले यो संस्था कहाँ अथवा डाक्टर सुभाष सुब्बाज्यू कहाँ यो 18 जना बालबालिकाहरूलाई किन ल्याउनु भयो अलिकति बताइदिनुहोस् न नमस्कार किन र कसरी ल्याए भन्ने विषयमा चाहिँ उहाँलाई म धेरै अगाडिदेखि म चिन्थेँ र उहाँको बारेमा उहाँको समस्याको विषयमा मैले हेरि पनि राखेको थिएँ र उहाँले जुन कोरोनाको सङ्क्रमण जब सुरु भयो त्यस पछाडि उहाँले धेरै सहयोग गर्नुभयो र सँगै अनि उहाँलाई केही हदसम्म म चिन्नेको कारणले गर्दाखेरि मैले उहाँसँग केही कुरा राखेँ अनि जुन विपदमा परेकाहरूलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने मैले उहाँलाई जुन रिक्वेस्ट गरेँ मैले रिक्वेस्ट गरिसकेपछि उहाँलाई मैले त्यो विभिन्न माध्यमद्वारा मैले उहाँलाई कतिवटा फोटोहरू पठाउने काम पनि भयो र त्यस पछाडि उहाँसँग सहकार्य गर्दै जाँदाखेरि अनि आज हामी यहाँनिर जब 18 जना बालबालिकालाई लिएर आइपुगेका छौँ हजुरले सबै जुन यो बाढी पीडित हुनु उनीहरूको चाहिँ गाविसबाट अथवा वार्डबाट सबै सिफारिसहरू र कानुनी सबै वैधता पुर्याएर ल्याउनु भएको हो कि त्यसै चाहिँ हचुवाको तालमा ल्याउनु भयो अलिकति बताइदिनुहोस् त त्यसलाई अचुवा त नभनौँ अब मैले सकेको मैले जुन वडाबाट सबैको सिफारिस छन् नै र सिडिओ कार्यालयमा पनि म पुगेँ अनि सिडिओ कार्यालयमा पुग्दै गर्दाखेरि सिडिओ कार्यालयबाट यो जिम्मा चाहिँ अहिले स्थानीय तहलाई दिएका छन् भनिसकेपछि म फेरि बालिका नगरपालिका पुगेँ जुन 18 जना बालबालिका ल्याउनु भएको छ उहाँहरूको आमा बुवाले अथवा उनीहरूको अभिभावकहरूको चाहिँ स्वीकृतिले हजुरले चाहिँ नानीहरू ल्याउनु भएको हो कि आफ्नै मनमानी ढङ्गले ल्याउनु भयो किनभने बालबालिका एकदमै संवेदनशील कुरा हो भोलि यो कुराले यहाँ निजिनिया अर्गनाइजेसनलाई पनि अप्ठ्यारो नपरोस् यस कारणले गर्दा तपाईँले प्रष्ट भनिदिनुहोस् कि ती अभिभावकहरूले आफ्नो स्वइच्छाले ती नानीहरूलाई यहाँ पुर्याउन तपाईँहरू आउनु भएको हो अथवा के हो उहाँहरूको अभिभावकहरू जो जति यहाँ हुनुहुन्छ उहाँहरूलाई पनि सोध्दा थाहा पाउँछ किनभनेदेखि मैले ललाई फका यहाँ ल्याएको होइन उहाँहरूको स्व इच्छाले नै उहाँहरू पनि पुऱ्याउनु भएको छ जोहरू जुन विपदमा छन्
कसैको बुवा छैनन्, कसैको आमा छैनन्, कसैको बुवा अथवा आमा अभङ्ग छन्, सबै मिलेर जम्मा 18 जनाबाट ती बालबालिकाको अवस्था कस्ता थिए? कोही आर्थिक अवस्था कमजोर भएका, पढ्न लेख्नलाई धेरै गाह्रो भएकाहरू छन्, अनि जोहरू बाटो पीडित हुनुहुन्छ उहाँहरूका घरबारै छैनन्, अनि कसैको बुवा अथवा आमा छैनन्, सँगै उहाँको आर्थिक अवस्था पनि कमजोर हो। यो स्थानीय सरकारले हेरेको यस्ता बालबालिका? यो विषयमा मैले बुझ्दाखेरि मेरो घर पनि त्यही भएको हिसाबले बालेश्वर नगरपालिकामै हो मेरो घर पनि। अनि स्थानीय सरकारले भनेको कुरा चाहिँ के हो भनेदेखि स्थानीय सरकारबाट 1 लाख र अनि अझै प्रदेश सरकारबाट 1 लाख सहयोग गर्छौँ भन्नुभयो। तर उहाँहरूको जो सहयोग गर्ने कुरा त्यो कहिले हुन्छ हामीलाई थाहा छैन। तर पनि विपक्ष पार्टीहरूको जुन समस्या के हो भनेदेखि यति बेला नभए कहिले हुन्छ त भन्ने उहाँहरूको त्यो आवाज पनि छ। किनभनेदेखि समस्यामा पर्दाखेरि तुरुन्तको तुरुन्त जब त्यो उद्धार हुन सक्दैन भनेदेखि अनि त्यो भोलि बिस्तारै भन्ने कुरा त परकै कुरा भयो। तर उहाँले जुन कुरा गर्छु भन्ने कुरा पनि गर्नु भएको छैन उहाँले। त्यसै कारणले अहिलेलाई तत्कालको लागि केही समयको लागि आर्थिक समस्यामा भएकाहरूलाई अनि यो अस्थायी बसोबासको लागि यहाँ जुन अर्गनाइजेसनमा ल्याएका छौँ र केही समयको लागि त्यस पछाडि बाँकी कुरा सबै भइसक्नुभयो। र तपाईँले अहिले ल्याउँदा बसमा लिएर आउनु भएको छ 18 जना त यहाँ एउटा शरण दिने भने बाँकी गाडीसित धेरै आउनु भएको छ। यो गाडी किन चाहिँ कहाँबाट लिएर आउनु भयो? यो गाडीको विषयमा मैले सिधै भन्नुपर्छ, केही आर्थिक कमजोर नाजुकै भएकाहरूलाई म आफैले पनि हामी दिएका छौँ मेरो व्यक्तिगत तर्फबाट। अनि केही हदसम्म सहयोग गर्न सक्नेलाई 1000, 500, 400 को दरले हामीले उहाँकै अभिभावकबाट लिएर यसरी यहाँसम्म पुर्याउने काम गर्छौँ। कुनै समस्यासित आबद्ध भएर ल्याउनु भएको होइन। उहाँको अभिभावकहरूले के भन्नुहुन्छ? उहाँको अभिभावकहरू अहिले उहाँहरू खुसी हुनुहुन्छ, किनकि यो समयमा यो विपद बेलामा यतिसम्म शरण पाउँदाखेरि उहाँहरू खुसी हुनुहुन्छ। अनि अहिले आउनेहरू यो अब विपत्तिको समय मात्रै बस्ने हो कि कति समय बस्ने प्यारेन्ट्सहरू चाहिँ कस्तो छ बच्चाहरूको अवस्था? अब त्यो बारेमा सरले पनि भन्न सक्नुभयो, यदि सरकारले अनुमति दिनुभयो भनेदेखि अब उहाँहरू यहीँ बस्न चाहन्छन्, बस्न पढ्न सबैको लागि त्यो चाहिँ अब सरकारी निकायबाट अनुमति भयो भनेदेखि उहाँ यहीँ बस्नका लागि पनि तयार हुन्छ। सोम नर्बुजी हामीलाई बताइदिनुहोस् कि भोलि तपाईँलाई यदि बालबालिकाको चाहिँ ट्राफिकिङ को मुद्दा लाग्यो अथवा ट्राफिकिङको समस्या भयो भने त्यसको जिम्मेवार चाहिँ तपाईँ हुनुहुन्छ। किनभने तपाईँले यो सबै बालबालिकाको चाहिँ जिम्मा लिएर परिवारको चाहिँ स्वीकृति लिएर तपाईँले ल्याउनु भएको छ। यदि त्यस्तो भएको अवस्थामा तपाईँले संस्थाप्रति आरोप प्रत्यारोप लगाउनुहुन्छ या त त्यसको जिम्मा तपाईँले लिनुहुन्छ? के छ यो चाहिँ भनिदिनुहोस् त। त्यो बारेमा म यसो भन्छु, यदि भोलि सरकारी निकायबाट संस्थालाई कुनै आरोप प्रत्यारोप आयो भनेदेखि त्यसको जिम्मा म लिन्छु। तर उहाँले जुन सहयोग गर्नुभएको छ उहाँलाई होइन कि यदि अभियोग आए पनि म स्वीकार्न तयार छु। किनभनेदेखि सहयोग गर्ने दाताले त गरिरहनु भएको छ र जुन मेरो अनुरोधमा गरिरहनु भएको छ। यदि मैले गल्ती गरेछु भनेदेखि यदि अरू कुनै अभियोग लाग्छ भनेदेखि म स्वीकार्न तयार छु। दर्शक महानुभावहरू, ठुलो मनको धनी समाजसेवी डाक्टर सुभाष सुब्बाले आज चाहिँ बाढी पहिरोमा परेका विशेष गरेर सिन्धुपाल्चोकका 18 जना नानीहरूलाई अस्थायी सेल्टरमा राख्ने एउटा ठुलो निर्णय गर्नुभएको छ। डाक्टर साहब भनिदिनुहोस्, अब यो नानीहरूको उज्जवल भविष्यसँग तपाईँको सम्बन्ध गाँसिन लागेको छ। यी नानीहरूको सपना कसरी कोर्नु भएको छ अथवा यिनीहरूलाई के कस्तो खालको चाहिँ सेवा सुविधाहरू उपलब्ध गराउनुहुन्छ, अलिकति बताइदिनुहोस् न। यो बारेमा चाहिँ मैले अहिले भनिहालेँ। उहाँले अब उहाँ र मेरो चाहिँ खालि उहाँले मलाई यस्तो यस्तो छ सब के मद्दत गर्न सकिन्छ भनेर गर्दाखेरि हुन्छ नि त। सुरुमा त मैले इग्नोर गरेँ, तर 2-3 चोटि भनिरहँदाखेरि चाहिँ पठाउनुहोस् त हेर्छु भन्दा चाहिँ सबै पखाइ भत्काएको देख्दाखेरि चाहिँ माया लागेर आयो। यदि त्यहाँ ठाउँमा म बन्द भएको मलाई पनि त समस्या पर्थ्यो। कसैले आरोप लाउँछ भने पहिला त्यो आरोप लाउने मान्छेले चाहिँ यस्तो सोच्नुपर्छ, यो त्यो सिन्धुपाल्चोक गाउँमा मेरो घर सत्य गएको भए चाहिँ भन्ने हामीले सोच्नुपर्छ त्यो ठाउँमा एक्चुअली बसेर। अब अहिले चाहिँ के भइरहेछ भने अस्थायीको रूपमा त मैले राखिदिन्छु नै, तर यीमध्ये पनि छानबिन गरेर वास्तविक पीडितहरू उहाँ त बस्छन्, नानीहरू त बस्छन्, चारजनले जहाँ राम्रो आउँछ उहाँ त बस्छन् होइन। तर सरकारबाट मलाई एकदम बकाइदा होइन
एकदम खुलस्त तपाईँले यी नानीहरूलाई चाहिँ राख्न सक्नुहुन्छ भनेर कागजपत्र दिनुभयो भने चाहिँ यी नानीहरूलाई पढाउने खाने व्यवस्था मैले सबै मिलाएको छु। तर उनीहरूलाई हजुर म मेहनत गरी पनि उहाँलाई चाहिँ त्यो नानीलाई पढाउँछु। तर मेरो एउटा लक्ष्य चाहिँ के भनेदेखिलाई अब म चाहिँ एउटा परमेश्वरबाट धेरै किसिमको माथिबाटको ज्ञान मसँग छ। मैले नसकेको र नजानेको कुरा चाहिँ अलिक कम्ती मात्रै छ, जानेका धेरै छन्। तर अब सबै त मैले गर्नु सक्दिनँ। यी नानीलाई भोलि गएर विदेशमा गएर कमाइ गर्नु बाध्यता नबनाएर स्वदेशमै आफूले केही गरी खाने, जस्तै मैले मेरो नेपालमा डलर राख्ने देशमा छ है, कोही नेपाली विदेश जानु पर्दैन, यहीँ छ भनेर जुन एउटा चुनौती सुरुमा मैले गरेर देखाएको छु। यी जानेका प्रतिभाहरूलाई चाहिँ यस्ता नानीहरूलाई राम्रो राम्रो सिकाएर चाहिँ यिनीहरूको बाटो लगाइदिनु पाएँ, त्यो चाहिँ मलाई एकदम म मरेर गयो भने पनि त्यो चाहिँ उम्रेर फुलिरहन्छ सधैँ भन्ने चाहिँ मेरो चाहना हो क्या। परिवार सफलतामा जहिले पनि श्रीमतीको पनि अथवा परिवारका सदस्यको पनि उत्तिकै हात हुन्छ र हाम्रो बिचमा हजुरको परिवार पनि हुनुहुन्छ। यहाँ दिदीले भनिदिनुहोस्, यो जुन चाहिँ डाक्टर साहबले यो नानीहरू रेस्क्यु गर्दै हुनुहुन्छ अस्थायी सेल्टरमा, हजुरले पनि साथ दिनुहुन्छ यसमा, हजुरको पुरा सपोर्ट हो? हजुर, मेरो पनि यसमा पुरा सपोर्ट छ। अहिले मेरो सल्लाहमा नै गरेको हो। हुन्छ, हस्, धन्यवाद।